नमस्कार साथीहरू, आज चाहिँ मैले एउटा युट्युबबाट चाहिँ नम्बर लिएको छु। हजुरहरूले पनि युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ, हजुरहरूको पनि भिडियो बन्छ। यसको पुरा भिडियो चाहिँ हजुरले युट्युबमा हेर्नु होला है। मैले अब यो पार्सल मात्रै बनाएको छु, यसको पुरा भिडियो चाहिँ युट्युबमा हुन्छ। जस्तै हजुरले चाहिँ उहाँको चाहिँ 11/5/1997 भनेर दिनुभएको छ। अब यसलाई मैले फिलअप गर्छु। यो सूर्यको नम्बर हो, एक दुईचोटि आयो। पाँच नम्बर बृहस्पति, यो बुद्धको भयो, पाँच सेन्टरमा हुन्छ। फेरि एक नम्बर यहाँनिर आयो, अनि अर्को नौ नम्बर मङ्गल, फेरि अर्को नौ नम्बर मङ्गल, अनि उहाँको चाहिँ केतु सात नम्बर आयो है। यसरी मैले नम्बर हालेको थिएँ। यसमा अब उहाँको यो दुईवटाको जोड, जुन तारिकको जोड हुन्छ, दुई नम्बर एक र एक जोड्दाखेरि दुई भयो। यो दुई नम्बर फेरि यो चन्द्रमा फुलफिल भयो, अनि फेरि पुरै डेटाफलाई जोडेर चाहिँ छ नम्बर आएको छ। भाग्याङ्क चाहिँ छ नम्बर हुन्छ। यो चाहिँ शुक्रको नम्बर हो। शुक्रको नम्बर यसरी बसेको छ। मेरो प्रोफाइल हेर्नु होला। अब यसरी उहाँको फर्मेट बनाएको छ, यसरी गरेर छ। अब उहाँले चाहिँ जापानको बारेमा सोध्नुभएको छ, म जापानको बारेमा पनि भनिदिन्छु। उहाँको पर्सनल इयर चाहिँ जस्तै कस्तो देखिएछ भने नौ नम्बर डबल छ, इनर्जी डबल आइरहेको छ नौको। फेरि पाँच नम्बर एक छ, एक नम्बर तिनचोटि छ, यस्तो खालको नम्बर छ। यो भनेको इच्छा शक्तिको नम्बर हुन्छ। यसले इच्छा शक्तिलाई दर्शाउँछ। यो मान्छेको चाहिँ इच्छा शक्ति एकदमै प्रबल छ। कुनै चिज गर्न खोज्छ भने त्यसमा लागि पर्ने खालको छ, एकदम दृढ छ। यसले चाहिँ मान्छेलाई को पपुलारिटीलाई पनि लिएर आउँछ। यो फेमको नम्बर पनि हो, इच्छा शक्ति हुनु नै ऊ सक्सेस हुनु है हजुर। अर्को उसको दुई छ सात र छको छ, यसलाई चाहिँ एक्सन प्लेन भन्छ। यस्तो मान्छेहरू चाहिँ फास्ट एक्सनमा आउन सक्ने खालको हुन्छ, कुनै चिज गर्न सक्ने खालको हुन्छ। जस्तै यस्तो मान्छे स्पोर्ट्सको लागि एकदमै ठिक हुन्छ, जसको चाहिँ यो दुई सात छ हुन्छ नि, एक्सनमा आउन सक्ने खालको। उसले कुनै चिज वेट गर्दैन। अब अर्को चिज यो लाइन मिलेको छैन, यो भनेर चाहिँ उसको चाहिँ प्लानिङको कमी छ। प्लानिङ गर्न सक्ने सक्दैन, उसले प्लानर हुन सक्दैन, त्यति राम्रो प्लानिङ गर्न नसक्ने खालको छ। किनकि यो सबै नम्बर मिसिङ छ। यो दुइटालाई चाहिँ वुड इलिमेन्ट भन्छ। यो चाहिँ अर्थ इलिमेन्टको चाहिँ एउटा पार्ट छ। आठ नम्बर नहुनेले चाहिँ आफूले घर बनाउनलाई चाहिँ अलिकति डिस्टर्बेन्स हुन्छ। उसलाई आफूले घर बनाउँदैन, र पैतृक सम्पत्ति छ, पैतृक घर छ, बुवाको सम्पत्ति छ, घर छ भने चाहिँ त्यसमा गर्न सक्छ। तर आफूले चाहिँ घर जोड्नलाई उसलाई अलिकति समस्या हुन्छ। तिन नम्बर भनेको एजुकेसन, बृहस्पतिको नम्बर। बृहस्पतिको नम्बर कम हुँदाखेरि चाहिँ उसलाई चाहिँ एजुकेसनमा कमी हुन्छ, एजुकेसन डिस्टर्बेन्स हुन्छ। उसले चाहिँ आफ्नो एजुकेसनलाई लङ टर्मसम्म लान सक्दैन। चार नम्बर भनेको चाहिँ राहुको नम्बर हो। यसले चाहिँ ठुलो सम्पत्तिको लागि भयो, फिक्स एसेट्सको लागि भयो, यस्तो चिजमा चाहिँ उसलाई राहुले ऊ गर्छ। अब जुन नम्बर कमी छ त्यसको पनि रेमिडिज गर्न सकिन्छ हामीले। अब उसको चाहिँ वास्तवमा मूलाङ्कन भाग्याङ्क छ, दुई र छ भने उसको यो लाइफ सक्सेस पर्सेन्ट चाहिँ 50% आउँछ। एन्टी नम्बर मानिँदैन यसलाई, यो चाहिँ न्युट्रल नम्बर मान्छ। एन्टी नम्बर आयो भने चाहिँ यसको इनर्जी कम हुने हो। अब हजुरहरूले हेर्नु होला, जस्तै पाँच छ यस्तो खालको मान्छे चाहिँ विदेशतिर जान चाह्यो भनेदेखि उसले विदेशतिर जान सक्छ, विदेशमा गएर सेटल हुनसक्छ। त्यो नम्बर छ। पारिवारिक सुख पनि राम्रो छ, पारिवारिक सुख श्रीमतीसँग सम्बन्ध पनि राम्रो छ। विशेष गरेर उसले दुई नम्बरकोलाई चाहिँ विशेष गरेर हेर्नुपर्ने चाहिँ के हो भनेदेखि, दुई नम्बर चाहिँ बिहान चन्द्रमा हो, ऊ 15 दिन उज्यालो, 15 दिन अँध्यारो हुन्छ, 15 दिन चाहिँ ऊ इनर्जीमा आउँछ, 15 दिन उसको इनर्जी डाउन हुन्छ। त्यही भएर बेस्ट नम्बर भनेको उसको लागि एक नम्बर, चार नम्बर लाइन नगर्ने, चार नम्बरसँग, आठ नम्बरसँग, नौ नम्बरसँग, दुई नम्बरसँग चाहिँ विशेष उसले चाहिँ आफूले बिहेबारी गर्नुभयो भनेदेखि उहाँको लागि चाहिँ समस्या हुन्छ, लाइफ टाइम स्ट्रगल हुन्छ। अब डबल छ मङ्गलको इनर्जी, यो भनेको ऊर्जा, एकदम ऊर्जाशील हुनुहुन्छ भन्ने छ। सूर्यको इनर्जी पनि तिनचोटि आएको छ, यो पनि राम्रो हो। सूर्यको इनर्जी तिनचोटि आउनु पनि राम्रो मानिन्छ। स्थिरता छ, पाँच नम्बर छ, यसले लाइफ स्थिरता देखाएको छ। सात नम्बर आइरहेको छ, सात नम्बरले भनेपछि यस्तो यो मान्छे चाहिँ घमण्डी छैन, जिद्दी छैन भनेर देखिरहेको छ। लाइफमा लग्जरी छ, उसलाई ट्राभलिङको लागि, सपोर्टिङको लागि, खाने रमाउने भौतिक सुख सुविधाको लागि शुक्रले चाहिँ उसलाई सपोर्ट गरिरहेको छ। यसरी चाहिँ नम्बर छ। अब हजुरको लागि यो नम्बर मिसिङ छ, चार नम्बर, तिन नम्बर, आठ नम्बर। यो भनेको चाहिँ चार नम्बर भनेको राहुको नम्बर, तिन नम्बर भनेको बृहस्पति, आठ नम्बर भनेको शनिको नम्बर। यो नम्बर मिसिङ हुँदाखेरि योसँग हुने तपाईँको कमी हुन्छ, योसँग यो ग्रहसँग सम्बन्धित कमी चाहिँ आउँछ हजुरको लागि। यो चाहिँ रेमेडिज गरेर हजुरले ठिक गर्न सक्नुहुन्छ। धन्यवाद।